नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम द सेलिब्रिटी किचनमा। हामीले हरेक हप्ता नै विभिन्न क्षेत्रका ती चर्चित अनुहारलाई निम्ताएर ल्याउने गर्छौँ यो सेटमा, र उहाँका फुड आर्टका कुराहरू हामी यहाँनिर सिक्छौँ, हेर्छौँ पनि, तपाईँलाई पनि देखाउँछौँ। र सधैँ जस्तै आज पनि हाम्रो साथमा आइसक्नु भएको छ एकजना गेस्ट। उहाँलाई हामीले वेलकम गर्नुभन्दा अगाडि यो ठाउँको विषयमा म केही भन्न चाहन्छु। यो ठाउँ हो भैँसेपाटे स्थित बेक एन्ड बाइट फिल्मी क्याफे, जहाँ हामीले हरेक हप्ता नै कार्यक्रम द सेलिब्रिटी किचनलाई यसरी समेट्ने गरेका छौँ। आजको गेस्टको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ उहाँ हुनुहुन्छ फिल्म क्षेत्रबाट। अहिले हरेक हप्ता नै नयाँ नयाँ नेपाली मुभीहरू चाहिँ रिलिज भइरहेको छ। अब मुभीको यो रिलिजको बेलामा चाहिँ सबैजना यति व्यस्त हुनुहुन्छ मुभीको प्रमोसनको लागि, उहाँहरू निकै आशा गर्नुहुन्छ होइन आफ्नो रिलिज हुने मुभीको लागि पनि। त्यसर्थ आज यो अब मङ्सिर 1 गते रिलिज हुन गइरहेको मुभी जहाँ कुटीको टिमबाट एकजना हुनुहुन्छ, को हुनुहुन्छ एकैछिन प्रतीक्षा गर्नुहोला, नाम भनिदिइहाल्छु म तपाईँलाई। उहाँ हुनुहुन्छ मालती खड्का बिष्टज्यू। अब मालती जुन क्यारेक्टर मैले पोर्ट्रे गरेको छु, मालतीले बुधे आफ्नो हस्बेन्डलाई चाहिँ क्यारी गरेको छ, एकदमै हाइपर क्यारेक्टर जस्तो देखिएको छ होइन, रिसाएर क्यारी गरेको छ। सो यसमा चाहिँ बेसिकल्ली वुमनलाई चाहिँ अलिकति पावरफुल देखाउन खोजिएको छ। यो थिमेटिक पोस्टर हो, यसले चाहिँ अब मालतीलाई चाहिँ अलिकति डोमिनेटिङ हुन्छ नि र अलिकति हाइपर क्यारेक्टरको रूपमा पोर्ट्रे गराउन खोजिएको छ। साथसाथ चाहिँ मुभी चाहिँ इट्स अल अबाउट हस्बेन्ड एन्ड वाइफ, बिहे गरिसकेपछि अब कस्ता कस्ता खालका प्रब्लमहरू क्रिएट हुन्छ होइन, अनि लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो जस्तै हुन्छ अरे कि, अनि त्यो परालको आगोले को कसलाई सल्काउँछ त भन्ने कुरा चाहिँ मुभीको तर्फबाट प्लस बुधे र मालतीको तर्फबाट चाहिँ व्यङ्ग्यात्मक हिसाबले प्रस्तुत गर्न खोजिएको छ। सो इट्स अ फ्यामिली ड्रामा र कमेडी जनरको फिल्म हो। अनि अब बेनिसालाई मालती बन्दा कतिको सहज भयो? ओ माइ गॉड, कुनै पनि क्यारेक्टर गर्दाखेरि सहज चाहिँ हुँदैन, झन् स्पेसली मालती बन्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो मलाई, किनकि मभन्दा टोटली अपोजिट क्यारेक्टर छ कि मालती, प्लस म्यारिड र एउटा बच्चा पनि भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यसमा वर्कआउट गर्नलाई चाहिँ जे होस् राम्रै टाइम लाग्यो। तर जुन सुटिङ डेमा जाँदाखेरि हुन्छ नि, त्यतिखेरसम्म चाहिँ जुन अगाडिको मैले टाइम पाएको थिएँ 5-6 मन्थ्स, त्यसले चाहिँ काम गर्यो। त्यो समयमा चाहिँ तपाईँले आफूलाई त्यो क्यारेक्टरमा ढाल्नको लागि मेहनत गर्नुभयो? एकदमै रिलेटेबल क्यारेक्टर के मालती भनेको चाहिँ, कस्तो भने हामीले देखिरहेको सुनिरहेको हुन्छ नि, रिलेट गर्न सकिने, ए यो त मैले यसरी देखिरहेको थिएँ, ओर पल्ला घरको यो टाइपको क्यारेक्टर हो कि हुन्छ नि, जुन हामीले चाहिँ अब फिल चाहिँ नगरे होला, हाम्रो लाइफमा नभोगेको होला, तर सजिलैसँग त्यो क्यारेक्टरलाई चाहिँ उठाएर लिन मिल्ने खालको पात्र कि। ठिक छ, यो मुभीको बारेमा अरू कुराकानी हामी गर्दै जान्छौँ होइन, यहाँ अलिकति मेहनत आज तपाईँले गर्नुपर्नेछ। आइसकेपछि यहाँ सेलिब्रिटी आफैले चाहिँ कुनै एउटा डिस बनाउनु पर्छ, आजको लागि यो तयारी यहाँको लागि नै हो, भनिदिनुहोस् न यसको बारेमा। आज चाहिँ म चिकन नगेट बनाउँदैछु, एकदमै इजी छ, त्यसको लागि धेरै त्यो इन्ग्रिडियन्ट्स पनि चाहिँदैन, जुन घरमै अभाइलेबल हुन्छ, एउटा मात्रै भनेको यो चाहिँ ब्रेड क्रन्च, यो मात्रै एक्स्ट्रा चाहिन्छ, नत्र अलमोस्ट सबै चिजहरू चाहिँ हाम्रो घरमै घरको किचनमै अभाइलेबल हुन्छ। सो यसको लागि चाहिँ चाहिने फर्स्टमा चिकन डाइस सेपमा काटेको छ, त्यसपछि यो खुर्सानीको धुलो भयो, अनि ब्ल्याक पेपर, नुन, अनि मैदाको पिठो, यति नै हो। र फर्स्टमा चाहिँ हामी यो चिकनको सेप हेर्छौँ होइन, यो चाहिँ ठिकै छ, यो अलिकति ठुलो सेपलाई चाहिँ फ्रिजबाट
काटेर यति मात्रै, सो द्याट त्यो मसलाहरूभित्र जाओस्, तेल पनि राम्रोसँग अब्जर्ब गरोस् कि यसले. सेलिब्रिटीका धेरै कुराहरू त हामीले उहाँ सम्बन्धित कुराहरू धेरै देखेका छौँ, सुनेका छौँ, पढेका छौँ, तर उहाँको यो फुड आर्टका कुराहरू कमै हामी थाहा पाउँछौँ कि उहाँले आफ्नो घरमा के कुराहरू बनाउनुहुन्छ, कस्तो कुराहरूलाई बढी चाहिँ उहाँहरूले प्रायोरिटीमा राख्नुहुन्छ खानको लागि, उहाँको लाइफ स्टाइलका कुराहरू, फुड स्टाइलका कुराहरू हामी कार्यक्रमबाट देखाउने गर्छौँ. र अलमोस्ट रेडी भइसकेको छ, मैले सबै नै काटिसकेँ. अब चाहिँ युजमा हामी सिफ्ट गर्छौँ यसलाई, है, चिकनलाई. सो पेपर मात्रा अनुसार जति चाहिन्छ, स्पाइसी तपाईँ कति लिनुहुन्छ है. जस्तै यो मुखलाई हो कि सबै कुराहरू चाहिने, अमिलो पिरो होइन हरेक कुराहरू, तर हेल्थ वाइज पनि हामीले त्यसलाई चाहिँ कहिलेकाहीँ कम्प्रोमाइज गर्न सक्नुपर्छ. हजुर, पक्कै पनि. सो यो चाहिँ राम्रोसँग मिक्स गरिदिने सबैतिर लागोस्. सो यो अलमोस्ट मिक्स भइसकेको छ, यसलाई चाहिँ 5 मिनट्स जस्तो हामी साइडमा राख्छौँ, सो द्याट त्यो चिकनले सबै चिज अब्जर्भ गरोस्. र अब चाहिँ यो मैदाको पेस्ट बनाउन जाँदैछु. यो मैदाको पेस्ट खास यो चिकन नगेट्सको लागि केमा युज गर्ने? यो चिकन जुन अइल हुन्छ नि त्यसलाई चाहिँ यो यसले पनि अलिकति अब्जर्भ गरिदिन्छ कि, अइल अब्जर्भ गरिदिन्छ, अलिकति यसलाई सुक्खा बनाइदिन्छ कि, त्यो कारणले गर्दाखेरि. यो पेस्ट अलमोस्ट रेडी भइसकेको छ, यसले चाहिँ लास्टमा जुन हामी ब्रेड क्रम्ब युज गर्छौँ त्यसलाई चाहिँ स्टिकी बनाउँछ. त्यो पनि राख्छ. वेल, अब भने चाहिँ हामी अलमोस्ट रेडी भइसकेको छौँ है, लास्ट प्रोसेस मात्रै बाँकी छ. यसमा चाहिँ यो चिकन मैदाको यो जुन हामीले पेस्ट बनाएको छौँ त्यसमा डोप्छौँ, र लास्टमा हामीले यो ब्रेड क्रम्बमा राखेर यो प्लेटमा चाहिँ राखिदिन्छौँ. लेट्स डु इट. जानकोटी कि मालती खड्का विष्टले जुन चिकन नगेट्स अहिले बनाउनको लागि यहाँनिर तयार गर्नुभएको छ होइन, यो चिकनमा ब्रेड क्रम्स मजाले ऱ्याप भएको छ, अब यो फ्राई गर्न बाँकी छ उहाँको भनाइअनुसार, कि कस्तो बन्छ त बेनिसा अर होइन मालती खड्का विष्टले बनाएको? ओके, एकदम मेहनत गरेरै गरे जस्तो लाग्छ होइन, मेहनत गरेपछि जे कुरा पनि राम्रै हुन्छ. सो अब म पनि कुक गर्नको लागि रेडी छु. सो लेट्स डु इट. तेल फ्राई गर्दाखेरि अब यहाँ कुकिङ भइरहँदाखेरि तेल तातिरहँदाखेरि एउटा कुरा जान्न मन लाग्यो मलाई होइन, बेनिसाले घरमा समय हुँदाखेरि पकाउन कतिको इन्ट्रेस्ट लाग्छ कि के छ? मलाई एकदमै इन्ट्रेस्ट लाग्छ, मलाई चाहिँ आफू खान भन्दा पनि खुवाउनलाई चाहिँ मजा लाग्छ. अझ नर्मली घरमा गेस्टहरू आउनुभयो भने चाहिँ सबैजनाले मलाई नै भन्नुहुन्छ कि खाना बनाऊ भनेर, किनभने आइएम द बेस्ट कुक इन माई हाउस. अनि विशेष बनाउने के हो त? विशेष मलाई चिकन फिस चाहिँ म अलिकति राम्रो बनाउँछु, अब नर्मली खानाहरू त भइरहेको हुन्छ होइन, विशेष चाहिँ त्यही हो चिकन र फिस. जहिले पनि जे कुरा पनि फर्स्टको चिज चाहिँ बढी त्यो सम्झना लागेको हुन्छ नि कि. बेनिसालाई याद छ फर्स्ट टाइम केही बनाएको कुराहरू जुन चाहिँ लाइफमै पहिलोचोटि भएको थियो कि? ना एक्ज्याक्टली त्यो चाहिँ याद छैन, सायद मैले पानी तताएँ होला सानोमा हुँदाखेरि, मम्मीले अब सानो पानी बसाल भनेर भन्छ होला त्यो होला, तर एक्ज्याक्टली मैले यही बनाएको भन्ने चाहिँ याद छैन. अब घरदेखि अलिकति बाहिर हुनुहुन्छ? हजुर, मम्मी बाबाहरू आउट अफ काठमाडौँ हुनुहुन्छ. हजुर, तपाईँको के अरे ठाउँ चितवन होइन, गीतानगर? हजुर, त्यो मेरो पनि छिमेकी गाउँ हो कि, बाहिर एकदमै नजिकै 10-15 मिनट्स मात्रै छ. अनि नि अहिले यहाँनिर अब बाबा आमा भन्दा अलिकति टाढा रहँदाखेरि घरको खानेकुराहरू कतिको मिस भइरहेको होला यहाँलाई? मिस भइरह हुन्छ, अब त्यो त नर्मल्ली जसलाई पनि हुन्छ घरभन्दा टाढा बसिसकेपछि, अब घरमा चिताउनु भनेको अर्ग्यानिक खानु पाइन्छ, यहाँ भनेको किनेर खानुपर्छ, मिस हुन्छ कहिलेकाहीँ. तेल तातेको अलमोस्ट अलिकति टाइम छ, अलिकति के एउटा झानकुटीको डायलग सुनाइदिनु न. झानकुटीको डायलग आलु आलुवाला खानु पनि मिल्छ होइन. ओके, त मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु खान
भएको कारणले गर्दाखेरि आलु अनि आलु प्रोडक्सन छ कि हजुर आलु प्रोडक्सन पनि सबै कुराहरू कस्तो रमाइलो लाग्ने कि अब ट्रेलर पनि त्यस्तै एकदमै होइन सबैले हेरे कि त्यो ट्रेलर एउटा छुट्टै किसिमको युनिक छ भनौँ न त्यो अब हामीले जहिले पनि जे कुरा पनि युनिकै मन पराउँछौँ आफ्नै पन मनपर्छ त्यो कारणले गर्दाखेरि टिपिकल गाउँको जस्तो गेटअपमा तपाईँ हुन्छ टोटल्ली अब त्यसमा तपाईँसँग जो स्टार हुनुहुन्छ अर्को हजुर सौगात मल्ल उहाँ पनि त्यस्तै लुक्समा बढी सुहाएको जस्तो लाग्छ अडियन्सलाई पनि सुरुवातमा जाँदाखेरि चाहिँ एकदमै वेदर के 18 डेजसम्म चाहिँ 18 वर्षमा नभएको वेदर भएको थियो कि धम्पुसमा एकदम त्यो बादल लाग्ने टाइपको हुन्छ नि अनि पानी परेको परे असिना पनि परेको परे सुरुवातमा चाहिँ वेदरले गर्दाखेरि अब हाम्रो सुटिङ डेज चाहिँ लम्बेला कि जस्तो भएको थियो तर लक्कीली हाम्रो डिरेक्टर यति क्रिएटिभ डिरेक्टर होइन यस्तो राम्रो डिरेक्टर पर्नुभयो कि उहाँले जहिले पनि अप्सनहरू निकालिहाल्ने के तर सिचुएसनल हुन्छ नि स्टोरीसँग म्याच हुने त्यो कारणले गर्दाखेरि चाहिँ हामीले गएको टाइममा नै सुटिङ सक्यो र धम्पुसको इन्भाइरोमेन्ट चाहिँ इन्भाइरोमेन्ट भन्दा पनि कस्तो भन्यो भने त्यहाँको हावा पानी मान्छेहरू यति राम्रो कि त्यहाँ बसिन्जेल मैले यत्रो दिन बसेँ भन्ने नै फिल भएन कि अनि कहिले जाउँ हुन्छ नि अब सुटिङ गर्दा गर्दा त वाक्क भइन्छ काम गर्दा गर्दा कहिले जाउँ भन्ने त्यस्तो फिलै भएन कि सो अल टुगेदर जस्तो हाम्रो बच्चा धम्पुसकै हुनुहुन्छ लोकल आर्टिस्ट हुनुहुन्छ असल गुरुङ भन्ने उहाँले पनि एकदमै राम्रो काम गर्नुभयो अब भनिन्छ नि वर्ल्ड वाइड बच्चासँग काम गर्नलाई एकदमै गाह्रो हुन्छ भनेर त त्यस्तो भएन कि उहाँसँग काम गर्दा र सौगात मेरो अपोजिटमा हुनुहुन्थ्यो उहाँसँग पनि पर्सनल्ली भेट हुँदाखेरि चाहिँ कस्तो लागेको थियो भने रिजर्भ क्यारेक्टर हुनुहुन्थ्यो त्यसले गर्दाखेरि मलाई अलिकति गाह्रो हुन्छ कि काम गर्न भनेर जस्तो फिल भएको थियो कि तर उहाँ स्पोर्टमा गइसकेपछि वर्कसप स्टार्ट भइसकेपछि उहाँ जतिको कम्फर्टेबल मान्छे चाहिँ कोही पनि हुनुहुँदो रहेछ कि अझै गाइड गर्नुहुन्थ्यो यसरी गर्नुपर्छ सिकाउनु पनि हुन्थ्यो साथसाथै मोटिभेट पनि गरिराख्नुहुन्थ्यो कि उहाँले सो अल टुगेदर जस्तो निशादीको फर्स्ट प्रड्युसमा बनेको फिल्म है फर्स्ट भेन्चर उहाँको अनि सिमोस दाई अनि जति पनि अब हाम्रो सिनेमेटोग्राफरमा हरि हुमागाई हुनुहुन्थ्यो हाम्रो डेब्युटेन्ट सुमी मोक्तान हुनुहुन्थ्यो पुष्कर दाई जति पनि इन्भल्भ हुनुहुन्छ नि सबैजनाले आफ्नो तर्फबाट चाहिँ एकदमै राम्रो काम गर्नुभयो कि एकदमै कोअपरेटिभ पनि लोकल आर्टिस्टहरू पनि त्यही बच्चा सानो बच्चा छ नि तपाईँको त्यहीँको लोकल फल हाम्रो तेल तातिसकेको छ अब भने चाहिँ हामी यो चिकन नगेट चाहिँ यसमा फ्राई गर्छौँ अलिकति आगो चाहिँ राम्रै लागोस् भनेर हामीले उतापट्टि सेट गऱ्यौँ है यो चाहिँ फ्राई पेनलाई जस्तो बेन्सा राम्रो कुक पनि गर्नुहुन्छ घरमा होइन मिठो बनाउनुहुन्छ गेस्टको लागि आफ्नो फ्यामिलीजको लागि स्पेसल बनाउँछु भनेर भन्नुभयो र अघि नै यहाँले पिकअप गर्न जाँदाखेरि यहाँको हामीले क्याफे देख्यौँ हजुर नयाँ बिजनेस हो बेन्साको हजुर यो चाहिँ भर्खर भर्खरै स्टार्ट गरेको मैले चाहिँ त्यहाँ चाहिँ अहिले स्पेसल भन्दा पनि फास्ट फुड धेरै भएको छैन हामीले अफिसियल अनाउन्स नै गरेको छैन होइन ओपनिङ नै गरेको छैन त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हेरिरहेको छौँ जुन ठाउँमा हामीले खोलेको छौँ त्यो ठाउँमा चाहिँ कस्तो खालको कस्टमर आउनुहुन्छ त अनि उहाँहरूलाई कस्तो खालको फुडहरू मनपर्छ इभन फिडब्याक पनि लिइरहेको छौँ कि अनि त्यो गरेर अलिकति यो चाहिँ फुड टेस्ट प्रोसेस भइरहेको छ कि फुड टेस्ट प्रोसेसमा ओपनिङ पनि गरिरहेको छ फिडब्याक पनि लिइरहेको छ सो बिस्तारै चाहिँ त्यसलाई अब अलिकति फुडहरू कस्तो मनपर्छ होइन अनि इभन बेभरेजमा के राख्ने उहाँहरूलाई के प्रिफर गर्नुहुन्छ त्यो चाहिँ हामी अहिले चाहिँ प्रोसेसमै छौँ कि यहाँको क्याफेको नाम के हो अझ त्यो पनि सुन्न पायो अझै राम्रो ए हजुर अडियन्सले पनि सुन्न पाउनुहुन्थ्यो लाला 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 नामसँग चाहिँ मेरो स्पेसल लगाव छ कि लाला भनेको चाहिँ म्युजिकसँग रिलेट छ होइन ला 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 हुन्छ नि अनि के राख्ने नाम भयो अनि त्यतिखेर मैले एउटा फिल्म हेरेको थिएँ कि लाला ल्यान्ड मलाई एकदमै मन परेको फिल्म अनि भोलि पर्सि अहिले म रेस्टुरेन्ट बिजनेसमा जान्छु भनेर चाहिँ सोचिसकेको थिएन भोलि गएर तर क्याफे मा चाहिँ इन्ट्रेस्ट थियो कि क्याफे रेस्टुरेन्टमा चाहिँ इन्ट्रेस्ट थियो तर अलिकति थिम ओरिएन्टेड हुन्छ नि डिफ्रेन्ट होस् भन्ने चाहिँ इच्छा थियो तर अहिले चाहिँ हामीले एक्सपिरियन्सको लागि मात्रै खोलेको हो तर पछि मैले खोलेँ भने चाहिँ लाला ल्यान्ड टाइपको हुन्छ नि अलिकति लाभिस टाइपको
त्यस्तै हिसाबले म्युजिक अनि त्यो लाला ल्यान्ड भन्ने बित्तिकै ड्रिम ल्यान्डसँग रिलेटेड छ नि, त्यस्तो खालको चाहिँ मेरो दिमागमा थियो कि. अहिले चाहिँ लाला क्याफे उहाँको चाहिँ सिरामङ्गलमा छ है. हजुर, आज हामीले उहाँलाई लिन जाँदाखेरि ठ्याक्कै देख्यौँ है, खुसी लाग्यो. बनिसाले मुभीमा काम सँगसँगै एउटा व्यवसायमा पनि इन्भल्भ हुँदैछन्, भोलिको दिनमा अझ यसले चाहिँ राम्रो गर्नेछ होला. थ्याङ्क यू सो मच. अलराइट, हाम्रो चिकन नगेट चाहिँ रेडी भइसकेको छ. अब चाहिँ हामी यसलाई सिफ्ट गर्छौँ. त्यो मलाई न्यापकिन दिनुहोस् त. सो यो न्यापकिनले चाहिँ यसको ऑयल जति पनि छ त्यो अब्जर्भ गर्छ. आउटडोर भएको कारणले गर्दाखेरि हावा चलिरहेको छ है. पाकेको रोस्ट भएको भन्ने कुरा सजिलै बुझ्न सक्छ है. हजुर, खाना मिठो हुनको लागि त्यसको लुक्सले पनि एकदमै त्यो पनि हो, एकदमै इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ कि. सो आई प्लिजिङ भयो भने यत्तिकै पनि त्यो खाना मिठो होला भनेर लाग्छ कि. हजुर, बाँकी रहेको एकछिन आगोलाई अलिक तातो बनाइदिउँ. बाँकी आगोलाई तातो बनाइदिउँ, अलरेडी तातो हुन्छ. आगोलाई अलिकति बढाइदिन्छु म. तेल अलरेडी तातिसकेको छ. हजुर, रेडी भइसक्यो. रातो रातो आइरहेछ. अब यो रेडी नै भइसक्यो. थ्याङ्क यू सो मच बेनिसा. मालतीलाई धेरै धेरै धन्यवाद छ होइन, यो चिकन नगेट्स बनाइदिनु भयो यहाँ आएर. टेस्ट गर्न चाहिँ एकछिन हामीले वेट गर्नुपर्छ. हाम्रो दर्शकलाई पनि भनौँ कि कस्तो बनेको छ नगेट्सको स्वाद, स्पेसल मालतीले बनाउनु भएको होइन. र झानाकोटीको बारेमा पनि धेरै कुरा अझै पनि गर्न बाँकी छ, कतै नजानु होला. हामी एकैछिन ब्रेक लिँदै कार्यक्रम द सेलिब्रेटी किचनको यो सेसनमा अब आइसकेका छौँ. यो सेसन हो खाने सेसन है. हामीले किचनबाट यहाँनिर बनाएर ल्याइसकेका छौँ. मालती खड्का बिष्टजीले बनाउनु भएको है यो चाहिँ चिकन नगेट्स. थ्याङ्क यू सो मच वान्स अगेन है यहाँलाई यो नगेट्स बनाइदिनु भयो. यहाँको मेहनत छ हजुर, र मैले पनि आफ्नो कला देखाउन पाएँ. थ्याङ्क यू सो मच तपाईँलाई पनि. अब सुरु गरौँ. ओके, सुरु गरौँ. फाइनली पकाउने मान्छेलाई चाहिँ खाने मान्छेको रियाक्सन कस्तो हुन्छ भन्ने हुन्छ अरे कि. सो हट मालती जस्तै हट. मालती हट भन्दा पनि अलिकति कस्तो छ अरे क्यारेक्टर, कस्तो छ अरे हट इन अ सेन्स अलिकति हाइपर बोल्ड क्यारेक्टर. हजुर, गाउँको डिग्निफाइड वुमन अनि रेस्पोन्सिबल वाइफ एन्ड मदर. अब बिहे चाहिँ भएकै छैन. हजुर, आमाको एक्सपिरियन्स पनि मुभीमा लिनुभयो है. हजुर, कस्तो लाग्यो? रमाइलो लाग्यो. अब फर्स्टमा त गरिन्जेल च्यालेन्जिङ थियो होइन, प्रेसर हुन्थ्यो कि. जब मेरो अपोजिटमा सौगात मल्ल हुनुहुन्छ, उहाँले त आफ्नो क्यारेक्टरमा बेस्ट दिनै हाल्नुहुन्छ, सबैलाई थाहा छ. मलाई चाहिँ प्रेसर थियो, मैले उहाँसँग म्याच गर्न सक्छु कि सक्दिनँ, किनभने ओभरसाडो हुने डर पनि थियो. त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्टमा प्रेसर थियो, तर ओभरअल गरिन्जेल मालतीको क्यारेक्टर पोर्ट्रे गर्दाखेरि चाहिँ रमाइलो भयो. बिनिसाले जस्तो अब क्यारेक्टरमा भिज्नको लागि 4-5 महिनादेखि नै मेहनत गरेको थियो भन्ने कुराहरू भयो, अरू के छ त्यो क्यारेक्टरमा डुब्नको लागि के गर्नु भयो? जस्तो क्यारेक्टरको लागि चाहिँ एकजना 8 months बेबी भएको महिला भनेर भनेपछि त्यो सुत्केरी फेज हुन्छ होइन, त्यो देखिन जरुरी थियो कि. र जहिले पनि मलाई के प्रेसर हुन्थ्यो भने निषादीको अगाडि जाने बित्तिकै ल मालती भएन स्किनी थिएँ म, किनभने अर्को प्रोजेक्टको लागि मैले काम भर्खरै सुटिङ सकेको थियो. त्यो कारणले गर्दा त्यो मुभीमा चाहिँ म स्किनी हुनुपर्ने भएर अलिकति 4-5 kg वेट लुज गरेको थिएँ, र यो फिल्ममा चाहिँ गेन गर्नुपर्ने थियो कि. सो 4-5 months ड्युरेसनमा चाहिँ त्यस्तै 6 kg चाहिँ मैले पुट अन गरेको थिएँ यो क्यारेक्टरको लागि. त्यो आमाको महत्त्व कति डेडिकेट हुनु पर्दो रहेछ भन्ने कुराहरू यो क्यारेक्टरले फिल गराए यहाँलाई.
जुन 35 days मैले मालतीको क्यारेक्टरमा बसेको थिएँ त्यतिखेर चाहिँ इजी छैन रहेछ, किनभने यो सँगसँगै हुन्छ नि जिम्मेवारी पनि आउने रहेछ, होइन कर्तव्य धेरै हुँदो रहेछ. अनि त्यो एउटा जसरी स्क्रिप्टमा देखाइएको छ आमा र बच्चा भेट नहुँदाखेरि कति गाह्रो हुन्छ बच्चालाई पनि आमालाई पनि, होइन त्यो स्टोरी राइटरले त त्यही हुने भएर त लेख्नु भएको नि. त्यो चाहिँ रिलेट हुन्छ कहीँ कतै गएर, तर म आफैले एकदमै 100% रूपमा महसुस गर्न नसके नि यस्तो हुन्छ भनेर बुझ्न चाहिँ सक्छु. अब 100% महसुस गर्न त बिहेन गर्नु हजुर हजुर आमा हुनु पर्यो, होइन त्यो गाउँले परिवेश अनि त्यो किसिमको ड्रेसअप गर्नलाई हजुर त्यही अनुसारको डायलग बोल्नलाई त्यो प्र्याक्टिस धेरै गर्नु पर्यो कि अब त्यो सजिलो भयो कि के भयो. सजिलो भन्ने त हुँदैन हेर्नुहोस् है, म चाहिँ त्यो इन्स्टिङ्क्टिभ एक्टर होइन. आई निड टु गेट इन टु द स्किन अफ द क्यारेक्टर. सो वर्कआउट गर्नु पऱ्यो कि, जस्तो अब काठमाडौँमा पनि जब मैले फर्स्ट ड्राफ्ट पाउने बित्तिकै रिलेटेबल क्यारेक्टरहरू देख्थेँ नि. अब गाउँबाट कोही आउनु भएको छ या 20s गाउँले फिल आउने खालको क्यारेक्टर देख्यो भने चाहिँ म अब्जर्भ गर्थेँ उहाँहरूलाई कसरी हिँड्नुहुन्छ, उहाँहरू बोल्दाखेरि कसरी बोल्नुहुन्छ, एक्सेन्ट कस्तो छ, होइन अनि ड्रेसअप कस्तो छ भन्ने त्यो सबै चिजहरू. अनि इभन हाम्रो टिमको कोही मेम्बर्स बाहिर जानुभयो भने पनि त्यो प्लेसमा कसैलाई यति म डिस्क्रिप्सन पठाउँथेँ कि, जुन यो क्यारेक्टरको मालतीको डिस्क्रिप्सन छ नि त्यो पठाउँथेँ. त्यस्तो खालको कोही मान्छे भेट्नु भयो भने चाहिँ मलाई फोटो खिचेर पठाउनु भनेर भन्थे. त्यतिखेर त सम्भवतः मसँग 100-150 फोटोहरू थियो कि, त्योबाट पनि रेफरेन्स लिन्थेँ. प्लस धम्पुसमै गइसकेपछि पनि सबैभन्दा बेस्ट रेफरेन्स चाहिँ मैले त्यहाँ पाएँ कि. सुटिङमा हामी फ्लोरमा गइसकेको थिएनौँ, 2 days अगाडि गएको, म क्यारेक्टरमै थिएँ, हिँडिरहेको, एकजना आउनुभयो, 20s हुनुहुन्थ्यो, ठ्याक्क उहाँको बडी स्ट्रक्चर चाहिँ मेरो जस्तै नै रहेछ, अनि उहाँको बेबी पनि रहेछ कि, 6-7 महिनाको भए रहेछ. मलाई त एकदम खोजेको जस्तै मान्छे पाएँ, होइन. सो फाइनल फ्लोरमा जानुभन्दा अगाडि चाहिँ अलिकति चाहिँ मैले उहाँबाट पनि इमिटेट गरेँ कि, उहाँको हिनाइहरू बोलीहरू म उहाँसँग एकछिन इन्टरेक्ट पनि गरेँ, प्लस मैले फोटो पनि खिचेँ. अनि इन्स्टेन्टली त्यतिखेर त्यो क्यारेक्टरको लागि जति जे पनि चाहिएको थियो नि प्रप्स उहाँले युज गर्नुभएको थियो, त्यो पनि मैले प्रोडक्सनलाई भनेर लिएर आउनु लागेको थिएँ कि. अब निशा अधिकारी आफैमा पनि नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा निकै नै पपुलर नाम है. त्यस्तै सिमर सुनवारसँग यहाँले काम गर्नुभएको छ, धेरै राम्रो राम्रो दुईजना हस्तीहरूमा भन्छु म, होइन. के भन्नुहुन्छ उहाँलाई यो एकदमै राम्रो क्यारेक्टरको लागि, होइन, मौका दिनुभयो तपाईँलाई? फर्स्ट अफ अल त सिमोस दालाई नै थ्याङ्क्स भन्नुपर्छ है. सिमोस दाले फर्स्टमा मलाई स्क्रिप्ट 1 line सुनाउनु भयो उहाँसँग भेट हुँदाखेरि, मलाई एकदमै राम्रो लाग्यो कि. अनि सिमोस दाले अफर गर्ने भन्दा पनि म आफैले नै सिमोस दालाई दाइ म यो प्रोजेक्ट गर्छु भनेर भने कि मैले, त्यतिखेरसम्म उहाँ स्योर हुनुहुन्थेन, किनभने त्यो एउटा स्टेरियोटाइप्स हुन्छ नि मेरो जति पनि अगाडि भएको रिलिजेसमा, मोडर्न क्यारेक्टर अब गर्न सक्छु कि सक्दैन, उहाँलाई पनि अब यति स्ट्रङ क्यारेक्टर छ, सो सजिलै एकजना डिरेक्टरलाई त्यो विश्वास गर्नलाई गाह्रो हुन्छ. एट द सेम टाइम मेरो कालो पोथी रिलिज भयो कि, जहाँ मैले ग्रामीण भेगकै एकजना केटीको क्यारेक्टर पोर्ट्रे गरेको थिएँ, उजेली भन्ने, अनि त्यसले गर्दाखेरि पनि धेरै हेल्प मिल्यो. उहाँले फिल्म हेर्न जानुभयो, होइन, फाइनल डिसिजन लिनुभन्दा अगाडि ओके अब चाहिँ गर्न सक्छ भनेर स्योर भएपछि चाहिँ उहाँले मेरो बर्थडेको बेलामा चाहिँ गिफ्ट गर्नुभएको हो कि यो प्रोजेक्ट चाहिँ. हजुर, सो 2016 सबैभन्दा प्रेसियस गिफ्ट मेरो लागि चाहिँ जानाकुटी. निशादीको कुरा गर्दाखेरि चाहिँ निशादी चाहिँ पछि इन्भल्भ हुनुभएको थियो जब हामीहरू फाइनल भइसकेको थियौँ म र सौगात, तर पनि उहाँले अडिसन चाहिँ एकपटक लियौँ फर्मालिटीको लागि भए पनि भनेर भन्नुभयो. सो अडिसनको लागि चाहिँ मैले 2 डिफ्रेन्ट मालती चाहिँ प्र्याक्टिस गरेको थिएँ कि, एउटा जुन अप्रुभ भयो अहिले देखिसक्नु भएको छ ट्रेलरमा, अनि अर्को चाहिँ नेजल भोइसमा मैले ट्राई गरेको थिएँ. 2 अडिसन दिएँ, एकदमै इम्प्रेस हुनुभयो. तर फाइनली हाम्रो फाइनल ड्राफ्ट आउँदाखेरि चाहिँ होइन नर्मलमा जाउँ भनेर अहिलेको मालती चाहिँ उहाँहरूले अप्रुभ गर्नुभयो. सो थ्याङ्क्स टु निशा दि एज वेल. त्यो डायलग एउटा के सुनाइदिनु न फेरि पनि मलाई सुन्न मन लाग्यो. म पनि खसी कट्टा खड्काकी छोरी हुँ, बाले मारान्दा कट्टीले केराको थाम छेडेर भुइँ भेट्थ्यो. खड्काकी छोरी हजुर, तर फाइनली उहाँ हमालकी छोरी हुनुहुन्छ है. हमालसँग रमाइलो कुराकानी भइरहेछ है. जस्तो अब हमालकी छोरी भन्दा मलाई हजुरको बुवाको याद आयो. हजुर,
बुबाले धेरै अब्जेक्सन गर्नुभएको थियो अरे तपाईँलाई फिल्म इन्डस्ट्रीमा आउने बेलामा. मेरो मात्रै ड्याडी होइन, त्यतिखेर जुन कुनै प्यारेन्ट्सलाई पनि जुन टाइममा म आएको थिएँ अलिकति गाह्रो नै हुन्थ्यो एक्सेप्ट गर्नलाई. अहिले त धेरै खुसी हुनुहुन्छ होला है? अहिले त एकदमै खुसी भइसकिन्छ. अहिले चाहिँ प्राउडली भन्छ कि मेरो छोरी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्छ र मेरो फिल्म रिलिज भयो भने फर्स्ट डे फर्स्ट सो नै हेर्न गइसकिन्छ. यो कुरा सँगसँगै अब फुडको कुरालाई अलिकति जोड्छु म. हुन्छ, यहाँले आफूलाई फिट राख्नलाई मेन्टेन त रहनै पर्यो, ग्ल्यामर फिल्ड हो होइन? हजुर. के के गर्नुहुन्छ? फर्स्ट रेगुलर वर्कआउट गर्छु म होइन, जिम जान्छु. अनि इभन सुटिङ भएको टाइममा पनि म जिम जान पाएन भने पनि 10-15 मिनट्स चाहिँ जगिङ भए पनि हुन्छ नि, घरमा अब म्युजिक बजाएर यत्तिकै डान्स गर्ने त्यो चाहिँ म ध्यान पुऱ्याउँछु है. अनि केही नभए पनि हप्तामा 5 डेज चाहिँ वर्कआउट गर्नुपर्छ, ओर नभए पनि 3 डेज चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छु. प्लस फुडको कुरा पनि आउँछ. फुडमा चाहिँ कस्तो भने अलिकति कन्सियस चाहिँ छु है, हेल्थ कन्सियस छु म. सो प्लानमै हुन्छ, तर मलाई कस्तो लाग्छ भने खानु मन लागेको चिज चाहिँ खाँदा हुन्छ कि. यदि तपाईँले रेगुलर एक्सर्साइज गर्नुहुन्छ भने चाहिँ तपाईँले अब पानी चाहिँ खानु पर्यो होइन, अनि अब फ्रुट्सको मात्रा पनि बढाउनु पर्यो, डिहाइड्रेट हुन दिनु भएन आफ्नो बडीलाई. तर खानु मन लागेको चिजहरू चाहिँ तपाईँले मात्रा मिलाएर जे खाँदाखेरि पनि हुन्छ. अब भने हामी लास्ट सिनतिर छौँ है. अब मङ्सिर 1 गतेदेखि रिलिज हुँदैछ जामाकोटी, एकदमै हामीले आशा गरेका छौँ. बेनिसाको एकदमै राम्रो पर्फर्मेन्स यसमा हामीले देख्न सक्छौँ. ट्रेलरमा जति आयो, गीतमा जति आयो, त्योभन्दा बढी हामीले मुभीबाट हेर्न पाउँछौँ. मैले पनि रिक्वेस्ट गरिरहेको छु सम्पूर्ण भ्युवर्सलाई, दर्शकलाई, यहाँको फ्यानलाई, नेपाली फिल्मलाई माया गर्ने सबैलाई मङ्सिर 1 गते चाहिँ जानकुटी हेर्न हामी सबैजना जानुपर्छ. र तपाईँ के भन्नुहुन्छ आफ्नो अडियन्सलाई? त्यही हो, अब हामीले हाम्रो तर्फबाट मेहनत गरेका छौँ. सबै जति पनि इन्भल्भ हुनुहुन्छ फिल्मभित्र सबैजनाले आफ्नो तर्फबाट 100% दिनुभएको छ. र विशेष गरी मलाई, मेरो लागि, मेरो करियरको लागि पनि एकदमै इम्पोर्टेन्ट छ यो फिल्म. मङ्सिर 1 गतेबाट अल नेपाल रिलिज हुँदैछ. स्पेसली कपल हुनुहुन्छ भने त तपाईँले छुट्याउनै नहुने फिल्म होइन. बेबी तपाईँहरूको भर्खर बेबी भएको छ भने पनि हुन्छ नि, या बच्चा ठुलै भइसक्नु भएको छ भने पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ. किनभने यो फिल्म मान्छेको लाई सजिलैसँग टच गर्छ कि, एकदमै रिलेटेबल पनि छ. यसले तपाईँलाई हँसाउँछ पनि, रुवाउँछ पनि होइन, मनोरञ्जन पनि दिन्छ. सो त्यसको लागि चाहिँ मङ्सिर 1 गते झानाकुटी फिल्म अल नेपाल रिलिज हुँदैछ, हेर्न नभुल्नुहोला. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच बेनिसा, यहाँलाई पनि आइदिनु भयो. मिठो यो चिकन नगेट्स बनाएर आउनुभयो मुभीको लागि. अल द बेस्ट, र फ्युचरको लागि पनि धेरै धेरै शुभकामना. थ्याङ्क यू सो मच. हजुर, हामीले कुराकानी आज गरिरहेका छौँ, गऱ्यौँ पनि धेरै कुराहरू झानाकुटीको विषयमा. बेनिसा हमाल हाम्रो साथमा जो आज आउनु भएको छ होइन, उहाँले धेरै कुराहरू सेयर गर्नुभयो मुभीको विषयमा, र स्पेसल उहाँको फुड आर्ट यो चिकन नगेट्स बनाएर हामीलाई खुवाउनु पनि भयो. एकदमै मजा आयो, भोक लाग्यो, एकदमै तन्न खायौँ पनि हामीले है. अबलाई पनि कार्यक्रमबाट फाइनली बिदा हुने बेला भएको छ. सम्पूर्ण इन्टायर टिमको साथमा इच्छा बिदा हुन्छु. नमस्ते.